तत्कालीन बेलायत ईस्ट इण्डिया कम्पनी र नेपाल बीच बाध्यकारी सुगौली सन्धिमा हस्ताक्षर भएको 207 वर्षभन्दा बढ़ी भइसकेको छ। वीर नेपालीहरूले जितेर पनि हारेको दिन, देशको जमिन गुमेको र नेपालको इतिहासमा नेपालीको लागि कालो दिन हो। सुगौली सन्धि त्यतिबेला भारतमा शासन गरिरहेको बेलायतसँग गरिएको भए पनि अहिले भारतीय शासक अर्थात भारतले हाम्रो नेपालको 10,000 वर्ग किलोमिटर भन्दा बढ़ी जमिन हडपेको छ। त्यसको विषयमा लामो समयदेखि नागरिक सामाजिक अगुवाहरूले आवाज उठाउँदै आएका छन्। पछिल्लो समयमा भारतले अखण्ड भारतको नक्सा ल्याएपछि ग्रेटर नेपालको विषय र माग झन जनमानसमा समेत व्यापक रूपमा उठिरहेको छ। बेलायतले समेत भनिसकिएको छ कि सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँगड़ासम्म थियो। भारतका उत्तर प्रदेश र बिहारका कैयौं भूभाग समेत नेपालकै हो। कुनै समय नेपालको सिमाना टिस्टादेखि काँगड़ासम्म थियो। नेपालको क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर थियो। सुगौली सन्धिताका 2,04,917 वर्ग किलोमिटर थियो। राणा शासनको अन्त्यपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा सीमित भएको छ। बेलायत लगायतका तत्कालीन ईस्ट इण्डिया कम्पनी बेलायत विश्वले नै भनेको छ कि सुगौली सन्धि भन्दा अगाडि नेपालको सिमाना टिस्टादेखि काँगड़ासम्म थियो। भारतमा अंग्रेजले शासन गर्नुभन्दा अघि र सुगौली सन्धि नहुन्जेलसम्म भारतका उत्तर प्रदेश र बिहारका कैयौं भाग पूर्वमा टिस्टा र पश्चिममा काँगड़ासम्म नेपालको भूभाग थियो, जसलाई अहिले ग्रेटर नेपाल भनिन्छ। सुगौली सन्धि बेलायत र मूलतः ब्रिटिश ईस्ट इण्डिया कम्पनीसँग भएको हुनाले यसमा भारतको कुनै पनि साइनो छैन। बेलायतबाट 1947 सालमा स्वतन्त्र भएको भारतले त्यसको 3 वर्षपछि नेपालसँग शान्ति तथा मैत्री सन्धि गरेको छ। ग्रेटर नेपाल फिर्ता ल्याउन बेलायत र नेपाल बीच समेत बृहत्तर रूपमा छलफल गर्नुपर्ने विश्लेषण हुन थालेको छ। छलफलले निष्कर्ष दिन नसके अन्तर्राष्ट्रिय अदालत गुहार्नु पर्ने पनि हुन सक्छ। सुगौली सन्धि नेपाल र तत्कालीन ईस्ट इण्डिया कम्पनी बीच भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी हाल इण्डिया र बंगलादेशको समेत अधीनमा रहेको 60,000 वर्ग किलोमिटर जमिन नेपाललाई फिर्ता गर्ने दायित्व ब्रिटेन अर्थात बेलायत सरकारको हो भन्दै बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई समेत ग्रेटर नेपालले पत्र पठाइसकिएको छ। सन् 1950 अक्टोबर 30मा काठमाडौँमा भएको नेपाल ब्रिटेन सन्धिको 72 वर्षभन्दा बढ़ी पुगिसकिएको अवस्थामा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ब्रिटेनी राजदूत मार्फत बेलायती प्रधानमन्त्री सुनकलाई 3 बुँदे ज्ञापन पत्र समेत पठाएको हो। मोर्चाले पठाएको ग्रेटर नेपालले पठाएको ज्ञापन पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्रै फिर्ता पाएको उल्लेख गर्दै नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेन बेलायत बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा नदीका बीचको दार्जीलिङ र सिक्किम तथा सिलगढ़ी, दिनाजपुर र रंगपुरका साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचमा पहाड़ी र समतल भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पिनु परेकोमा ब्रिटेनले सन् 1816 डिसेम्बर 11 मा कोशीदेखि राप्तीसम्मको तराई र 1860 नोभेम्बर 1 मा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको हो भनिएको छ। ज्ञापन पत्रमा सन् 1947 जुलाई 18 मा ब्रिटेनको संसदले पारित गरेको इण्डिया स्वतन्त्रता ऐन अनुसार पाकिस्तान र इण्डियाको स्थापना भएको मात्र होइन, नेपालले फिर्ता पाउन बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको हो। तर त्यतिबेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन, न यो जमिन इण्डियाको हकभोगमा छाडिएको कुनै लिखत नै उपलब्ध छ। पाकिस्तान र इण्डिया पनि सँगै नेपालले फिर्ता पाउनु पर्ने जमिन कसरी इण्डियाको हातमा पुग्यो भन्ने प्रश्न समेत बेलायतको प्रधानमन्त्रीसँग गरिएको छ।
ब्रिटेन नेपाल राष्ट्रवादी मोर्चाले इन्डिया इन्डिपेन्डेन्स एक्ट र 30 अक्टोबर 1950 को सन्धिको धारा 8बाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशमा रहेको इन्डिया र बंगलादेशको समेत केही भाग रहेको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटेन अर्थात बेलायत सरकारको भएको भन्दै दक्षिण एसियामा रहेको अन्तिम उपनिवेशलाई मुक्त गर्न बेलायतको प्रधानमन्त्री समक्ष माग गरिएको छ। ब्रिटिश ईस्ट इण्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि मार्च 4 1816 मा भएको थियो। सो सन्धि गरेर ब्रिटिशद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 16 सम्म चलेको अंग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपालका पक्षबाट राजगुरू गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिश कम्पनीका पक्षबाट लेफ्टिनेन्ट कर्णेल प्यारिस ब्रान्ड्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छाड्नुपर्ने, ब्रिटिश प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिश सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमाण्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ। त्यहाँका राजा छोग्यालले अंग्रेज नेपाली युद्धमा ब्रिटिशलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिम क्षेत्रका केही क्षेत्रहरू कांगड़ा वर्तमान हिमाचल प्रदेश र तराईका धेरै भागहरू रहेको छ। तराई क्षेत्रका केही भूभाग सन् 1816 मा नेपाललाई फर्काइयो र सन् 1857 को विद्रोहीलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भूभाग हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो। सन् 1814 नोभेम्बर 1 देखि शुरू भएको युद्ध झण्डै 1 वर्ष चल्यो। त्यस क्रममा पश्चिमको केही भूभागमा नेपालले गुमायो, पूर्वमा बचाएर राख्यो। युद्धकै क्रममा अंग्रेजले 2 डिसेम्बर 1815 मा नेपाल समक्ष शान्ति तथा मैत्री सन्धिको प्रस्ताव राख्दै 15 दिनको समय सीमा पनि तोक्यो। उक्त समय सीमासम्म अंग्रेजले नेपालमा भाइ भारदार बीच फुट ल्याउन सफल भइसकेको थियो। त्यसैले नेपालमा भाइ भारदार बीच युद्धका लागि एकमत हुन सकेन र बाध्यतावश झण्डै 3 महिनापछि सन् 1816 मार्च 4 मा नेपालले सन्धिपत्रमा हस्ताक्षर गरेको हो। हुन त त्यस बेलाका सन्धिमा हस्ताक्षर गर्नेहरू गजराज मिश्र र चन्द्रशंकर उपाध्याय नै नफर्किएकाले यो सन्धि कतिको वैधानिकता छ भन्ने प्रश्न समेत छँदैछ। यस विषयमा इतिहासकारहरूले खोजी गर्दै जालान्। एक दिन सत्य निस्केला। तर 1816 मार्च 4 को सन्धिकै आधारमा मेची पूर्व टिस्टासम्म र महाकाली पश्चिम सतलजसम्म र सम्पूर्ण तराई गुमाएको देखिन्छ। अंग्रेजले यति हडपेपछि नेपाल केही समय तराईविहीन बनेको थियो। सन्धिको 9 महिनापछि 1816 डिसेम्बर 11 का दिन अंग्रेजले नेपालसँग अर्को शान्ति तथा मैत्री सन्धि गरी राप्तीदेखि पूर्वको भूभाग फिर्ता गर्यो। त्यसपछि लामो समय नेपाल स्थिर र शान्त देखियो। सन्धि 44 वर्षपछि 1860 नोभेम्बर 15 का दिन राप्तीदेखि महाकालीसम्मको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अंग्रेजले नेपालले भूभाग दोस्रो पटक फिर्ता गर्यो। कञ्चनपुर अंग्रेजले नेपालको भूभाग दोस्रो पटक फिर्ता गर्यो। अरू पनि क्रमशः फिर्ता गर्दै जाने सहमतिमा उक्त जमिन फिर्ता हुँदै गएको हो।